नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज चैत 26 गते अर्थात् आज बिहान 3:23 शुक्रले आफ्नो उच्चको राशि मीन राशिलाई छोडेर मङ्गलको राशि मेष राशिमा प्रवेश गर्दैछ र शुक्र मेष राशिमा प्रवेश गर्दाखेरि 8 राशिलाई धेरै चिजहरू राम्रो हुँदैछ र धेरै चिजमा फाइदा पुग्दैछ। आफूले सोचेको, आफूले चाहेको, आफूले खोजेका चिजहरू प्राप्त गर्न सक्दैछ, किनकि शुक्र भोग विलासिताको ग्रह हो। शुक्र भनेको एउटा रमाइलो क्षेत्रको ग्रह हो, जस्तो कलाकारिता क्षेत्रमा लाग्नुभएको व्यक्तिहरू अथवा साहित्यिक क्षेत्रमा लाग्नुभएको अथवा कुनै पनि गाडी सम्बन्धी कामहरू गर्नुहुने अथवा जो पनि भोग विलासिता सम्बन्धी काम गर्नुहुन्छ त्यो क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूको लागि यो शुक्र अत्यन्त धेरै राम्रो हुनसक्छ र 8 राशिलाई राम्रो पनि बनाइदिन सक्नेछ। यो भने हामी तपाईँको जन्म राशिको आधारमा बनिराखेका छौँ र यदि तपाईँको जन्म राशिमा शुक्रको अवस्था राम्रो छ, शुक्र मजबुत अवस्थाको छ भने तपाईँले राम्रो फल र उत्कृष्ट फललाई प्राप्त गर्न सक्नुहुनेछ। र कुन कुन 8 राशि जसलाई शुक्र राशि परिवर्तनले राम्रो गराउँदैछ त आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको मेष राशिमा नै प्रभाव बन्दैछ, त्यो पनि द्वितीय र सप्तम स्थानको मालिक भएर। दाम्पत्य जीवन राम्रो हुन्छ, मान सम्मानमा तपाईँको वृद्धि भएर जान सक्नेछ, अचल सम्पत्तिहरू तपाईँले किन्न सक्ने भन्ने खालको योग बन्नेछ, तपाईँको बोलीको प्रभावहरू राम्रो हुनेछन्, तपाईँको कुटुम्बसँगका सम्बन्धहरू तपाईँको लागि राम्रो बनाइदिएर जान सक्नेछ, यसरी तपाईँको पार्टनरसिपमा गरेका कामहरू तपाईँको लागि राम्रो भइदिन सक्ने खालको योग छ, तपाईँको व्यक्तित्वको प्रभाव अरूप्रति चाँडै छाड्न सक्ने, राम्रो तरिकाले छाड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ र मेष राशिको लागि यी क्षेत्रमा फाइदा पुग्दैछ। अर्को भाग्यशाली राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको भने वृष राशिकै मालिक र छैटौँ स्थानको मालिक भएर 12 स्थानमा शुक्रको प्रभाव बन्दैछ। भोग विलासिता सम्बन्धी काममा तपाईँको खर्च बढे तापनि तपाईँको इन्कममा वृद्धि बनेर जान सक्नेछन्, शत्रु परास्त बनेर जान सक्नेछन्, ऋणहरू तिर्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ, मान सम्मानमा तपाईँको वृद्धि बनेर जान सक्नेछ, तपाईँको आत्मबल राम्रो बनेर जान सक्नेछ, कलाकारिता साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले प्रशंसाहरू कमाउन सक्ने, चौतर्फा लाभहरू लिन सक्ने अथवा चाहिँ तपाईँको गीतहरू तपाईँको साहित्यिक क्षेत्रमा तपाईँ हिट हुन सक्ने र तपाईँको मान सम्मानमा वृद्धि पनि बनेर जान सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। र तपाईँ देश विदेश सम्बन्धी काम गर्नुहुन्छ भने देश विदेशबाट आर्थिक उन्नति आर्थिक प्रगतिहरू गर्न सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा शुक्रको प्रभाव बन्दैछ, 12 स्थान र 5 स्थानको मालिक भएर तपाईँको इन्कममा वृद्धि बनेर जान सक्नेछ। इम्पोर्ट एक्सपोर्टको व्यापार गर्नुहुने गाडीहरू मोटरसाइकलहरू अथवा कोही व्यक्तिहरू ब्युटिसियन हुनुहुन्छ अथवा चाहिँ तपाईँ मोल्डिङहरू गर्नुहुन्छ, साहित्यिक क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो समय बनिरहेको छ। तपाईँको बुद्धि बढेर जान सक्नेछ, प्रेम सम्बन्धहरू राम्रो हुन सक्ने खालको योगहरू छन्, तपाईँको लभ लाइफ अत्यन्त राम्रो हुन सक्नेछ, दाम्पत्य जीवन राम्रो हुन सक्नेछ, दाम्पत्य जीवनमा कुनै आएका तनावहरू कम बनेर जान सक्नेछन्, फँसिरहेको धन सम्पत्तिहरू उठ्न सक्नेछ, बिग्रिरहेको कामहरू तपाईँको लागि बनेर जान सक्नेछ र तपाईँको लागि पनि राम्रो भइदिन सक्नेछ। अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको भाग्य स्थानमा शुक्रको प्रभाव बन्दैछ, त्यो पनि तृतीय र दशम स्थानको मालिक भएर। त्यो कारण तपाईँको पराक्रमहरू वृद्धि हुनेछ, तपाईँको कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्, नयाँ कामहरू पाउन सक्ने भन्ने, नयाँ बिजनेसहरू खोल्न सक्ने भन्ने खालका योगहरू बन्नेछन्। लेडिजको द्वारा तपाईँको उन्नति प्रगति हुन सक्ने भन्ने खालका योगहरू छन्। सन्तान वृद्धिको लागि राम्रो समय मानिराखिएको छ। देश विदेशका यात्रा हुन सक्ने भन्ने सम्भावनाहरू छन्। पिताजीको स्वास्थ्यहरू राम्रो बनेर जान सक्नेछ। तपाईँको आत्मबल तपाईँको कन्फिडेन्सहरू बढेर जान सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ र शुक्रले तपाईँलाई पनि राम्रो गर्दैछ, राम्रो उन्नति प्रगतिहरू गराउँदैछ। अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको भने तुला राशिकै मालिक भएर सप्तम स्थानमा प्रभाव बन्दैछ, तपाईँको दाम्पत्य जीवनहरू राम्रो हुन सक्नेछ, मान सम्मानमा वृद्धि हुन सक्नेछ, दाम्पत्य जीवन राम्रो हुन सक्नेछ, यसरी नै तपाईँको प्रेम प्रसङ्गहरू राम्रो हुन सक्नेछ, ऋणहरू तिर्न सक्ने भन्ने, शत्रुहरू परास्त हुन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। यसरी नै तपाईँले पार्टनरसिपमा गरेका कामहरू राम्रो बनेर जान सक्नेछ, आर्थिक उन्नति आर्थिक प्रगतिहरू गर्न सक्ने भन्ने खालका योगहरू छ, कतै घुम्ने अवसरहरू पाउन सक्ने भन्ने खालका योगहरू पनि
तपाईको लागि बनिरहेको छ र तुला राशिको लागि पनि राम्रो समय छ र अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरुको पञ्चम स्थानमा प्रभाव बन्दै छ। तपाईको पढाई राम्रो बनेर जान सक्नेछ, तपाईको प्रेम प्रसंगहरु राम्रो हुने छन्, तपाईको स्मरण शक्तिहरु राम्रो बनेर जान सक्नेछ, तपाईको बुद्धिको चौतर्फ प्रशंसाहरु हुन सक्नेछ, तपाईको बुद्धिको कारणले गर्दा शत्रुलाई पनि परास्त पार्न सक्ने हुने, तपाई एउटा कुनै प्रतिस्पर्धामा अगाडि आउन सक्ने भन्ने भन्ने खालका योगहरु छन्। इन्कममा त तपाईको वृद्धि बनेरै जान सक्नेछ। ठुल्ठूला पुरस्कारहरुमा तपाईको नामहरु सामेल हुन सक्ने भन्ने, ठुल्ठूला पुरस्कारहरुको लागि तपाईको नामहरु छनोट हुन सक्ने भन्ने खालका योगहरु तपाईको लागि देखिराखेको छ। र विपरीत लिङ्गीबाट केही कुरामा तपाई समस्यामा परिरहनु भएको थियो, धोकाहरु परिरहनु भएको थियो भने त्यो चीजहरु तपाईको लागि सप्रेर जान सक्नेछ र राम्रो हुन सक्नेछ भनेर भन्न सकिन्छ। अर्को भाग्यशाली राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरुको पञ्चम र दशम को मालिक भएर चौथो स्थानमा भोगविलासिताका चीजहरू जोड्ने, नयाँ घरहरू बनाउन सक्ने भन्ने, जग्गा जमिनहरू जोड्न सक्ने भन्ने, घरलाई अलिक राम्रो बनाउन को लागि आर्थिक खर्चहरू हुन सक्ने भन्ने खालका योगहरू, तपाईँको बलबुद्धि विवेकहरू बढेर जान सक्ने भन्ने, काममा चौतर्फ प्रशंसा प्रशंसाहरू पाउन सक्ने, काममा पदोन्नतिका सम्भावनाहरू, नयाँ कामहरू पाउन सक्ने भन्ने, अथवा नयाँ व्यापार व्यवसायहरू तपाईँले खोल्न सक्ने भन्ने, नयाँ रोजगारीका अवसरहरू तपाईँले पाउन सक्ने भन्ने खालका योगहरू देख्न सकिन्छ। र अझ तपाईँले गाडीहरू अथवा कुनै पनि भोगविलासिता सम्बन्धी सामानहरू जोड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। र शुक्रले अर्को एउटा राशिलाई राम्रो गर्दैछ र अन्तिम राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको चौथो र नवम स्थानको मालिक भएर तेस्रो स्थानमा प्रभाव बन्दैछ। तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ, लेडिजको कारणले गर्दा तपाईँको आर्थिक उन्नतिहरू पराक्रमहरू बढ्न सक्ने हुने खालका योगहरू बनिरहेको छ। परायसे सुख सुविधा आनन्दमा वृद्धि बनेर जान सक्नेछ। भाग्यमा रोकिएका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशका यात्राहरू हुन सक्नेछन् तपाईँको लागि। यसरी नै तपाईँको वर्षौँबाट अड्किरहेका कामहरू बनेर जान सक्नेछन्। भोगविलासिता सम्बन्धी सामानहरू जोड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। मोल्डिङ साहित्य कथा गीत कवितामा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो बनेर जान सक्नेछ। अथवा तपाईँले विदेशहरू जान सक्ने भन्ने अवसरहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू पनि बनिरहेको छ र तपाईँको लागि पनि चौतर्फ लाभै लाभ मिल्न सक्ने खालका योगहरू बनिरहेको छ। र शुक्रले राशि परिवर्तन गर्दाखेरि यी आठवटा राशिलाई धेरै नै फाइदा पुग्दैछ र यी आठवटा राशिले शुक्रले दिने फलको आधारमा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। र अझ तपाईँको कुण्डलीमा शुक्रको अवस्था राम्रो छ, शुक्र मजबुत अवस्थाको छ भने त अझ धेरै नै राम्रो फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अरू पनि गोचरीय प्रभावहरू, राशि परिवर्तनहरू र केही महत्त्वपूर्ण जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।